नमस्कार, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कम्प्युटर बेसिक तथा एडभान्सतर्फको डेस्कटप र त्यसका मेन्यु, त्यसमा रहेका कम्पोनेन्टहरूको बारेमा पढ्न गइरहेछौँ। हामीले कम्प्युटर युज गर्दाखेरि सुरुमा कम्प्युटर अन गरिन्छ, अन गरे पश्चात हामीले डेस्कटप देख्न पाउँछौँ। डेस्कटपमा विभिन्न कुराहरू हुन्छन् जसले हामीले बुझ्न आवश्यक हुन्छ। जस्तै अहिले हामी डेस्कटपमा छौँ, यो डेस्कटपको जुन ब्ल्याक कलर देखिरहेको छ यसलाई ब्याकग्राउन्ड भनिन्छ, र यो लेफ्ट साइडतिरको यो झ्याल जस्तो चिन्हलाई स्टार्ट बटन भनिन्छ, यसलाई विन्डोज बटन पनि भनिन्छ। यहाँ क्लिक गर्दाखेरि हाम्रो प्रोग्रामहरू देखाउँछ, एपहरू देखाउँछ, र रिसेन्टली युज भएको पिक्चर तथा भिडियोहरू पनि देखाउँछ। र यहाँ त्यति मात्रै नभएर धेरै कुराहरू हुन्छन्, जस्तो युजर एकाउन्टको बारेमा दिएको हुन्छ, त्यस पछाडि यहाँ डकुमेन्टको बारेमा दिएको छ, पिक्चरको बारेमा दिएको छ, सेटिङको बारेमा दिएछ, र हामीले यहाँ क्लिक गरेर कम्प्युटरलाई सटडाउन, रिस्टार्ट, सटडाउन बन्द गर्ने, रिस्टार्ट र स्लिप पनि गरेर राख्न सक्छौँ। र यो स्टार्ट मेनुलाई हामीले इच्छाअनुसार घटाउन बढाउन पनि सक्छौँ, जसको लागि हामीले साइडमा गएर यसको बोर्डरमा गएर क्लिक गरेर ड्र्याग गर्नुपर्ने हुन्छ। र यसरी हामीले स्टार्ट मेनुलाई आफ्नो इच्छाअनुसार घटाउन बढाउन सक्छौँ। यो भयो स्टार्ट मेन्यूको बारेमा। यदि हामीले राइट क्लिक गर्यो भने हामीलाई क्लासिक स्टार्ट मेन्यू देखाउँछ, त्यसबाट हामी कन्ट्रोल प्यानल, नेटवर्क कनेक्सन, डिस्क म्यानेजमेन्ट, विन्डो पावर सेल जस्ता ठाउँहरूमा जान सक्छौँ, र कम्प्युटरलाई अफ अन गर्ने तथा डेस्कटपमा समेत हामी जान सक्छौँ। अब डेस्कटपमा लेफ्टतिर देखिएको यी सबै साना साना चिन्हहरूलाई डेस्कटप आइकन भनेर जानिन्छ। यिनीहरूलाई हामी आवश्यकता अनुसार कपी पेस्ट गरेर यहाँ ल्याएका हुन्छौँ, र यो सर्टकट चिन्ह भनिन्छ, यस्तो चिन्ह जुन चाहिएको छ, यो काँटा जस्तो, यो चाहिँ हामीले सफ्टवेयरहरू इन्स्टल गर्दा सीको प्रोग्राम फाइलभित्र सफ्टवेयरहरू बसेर मुख्य फाइल जुन चल्छ, जसले काम गर्छ, त्यो चाहिँ डेस्कटपमा बसेको हुन्छ, यसलाई हामी सर्टकट भन्छौँ। र हामीले भित्र रहेको फाइल तथा फोल्डरलाई समेत राइट क्लिक गरेर क्रिएट सर्टकट अथवा सेन्ड टु डेस्कटप गरेर पनि हामी सर्टकट तयार पार्न सक्छौँ। यो तलतिर रहेको कालो बार जुन देखिरहेको छ यसलाई हामी टास्क बार भनेर जान्दछौँ। यसमा हामीले पिन गरिएको सफ्टवेयर अथवा राखिएको सफ्टवेयर र रनिङ सफ्टवेयर जुन हामी प्रयोग गरिराखिएको छ त्यो सफ्टवेयर यहाँ टास्कमा आएर बस्छ। भने यो राइट साइडको जुन भाग छ तल्लोपट्टिको, यसलाई नोटिफिकेसन एरिया भनेर जान्दछौँ। यसमा आजको समय, डेट, त्यस पछाडि हामीले युज गरिएको ल्याङ्ग्वेज, कम्प्युटरमा युज गरिएको ल्याङ्ग्वेज, त्यस पछाडि साउन्ड, ब्याट्रीको इन्फर्मेसन, कति ब्याट्री चार्ज हुँदैछ, चार्जर जोडिएको छ कि छैन, नेटवर्क कनेक्टिभिटी, त्यस पछाडि हाम्रो रनिङ एप्लिकेसन र ब्लुटुथ अनि विन्डोज सेक्युरिटी तथा अरू सफ्टवेयरहरू राखिएको हुन्छ। अब हामी सबैभन्दा अगाडि डेस्कटपमा क्रिएट हुने मेन्यूहरू, हामीले क्लिक गर्दा अथवा कामहरू गर्दाखेरि क्रिएट हुने मेन्यू र डेस्कटपमा हामीले के गर्न सकिन्छ त्यो कुराहरूलाई याद गरौँ। जस्तै सर्वप्रथम हामी यो डेस्कटपमा भएको कालो ब्याकग्राउन्डलाई चेन्ज गर्न सिक्यौँ, त्यसको लागि विभिन्न तरिकाहरू छ। फोटोमा गएर हामीले राइट क्लिक गरेर सेट एज डेस्कटप ब्याकग्राउन्ड पनि हामी गर्न सक्छौँ। जस्तै मैले डेस्कटप ब्याकग्राउन्ड राख्नको लागि राइट क्लिक गरेर सेट एज डेस्कटप ब्याकग्राउन्ड गरेँ, डेस्कटप ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसलाई अर्को तरिकाले पनि गर्न सक्छ, राइट क्लिक गर्ने, पर्सनलाइजमा जाने, ब्याकग्राउन्डमा जाने, र कुनै एउटा पिक्चरमा हामीले क्लिक गर्ने। अहिले डेस्कटप ब्याकग्राउन्ड चेन्ज भइसकेको छ।
यसरी हामीले डेस्कटप ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। हामीले यो टास्क बारलाई समेत ठुलो सानो बनाउन सक्छौँ। यहाँ टास्क बारमै राइट क्लिक गरेर हामीले टास्क बार सेटिङमा गएर लक टास्क बार छ यसलाई अफ गरेर हामी टास्क बारलाई पनि माथि तल गर्न सक्छौँ आफूले चाहेको। र टास्क बारलाई हामी आफूले चाहेअनुसार राइट साइड, टप साइड, लेफ्ट साइड र डाउन साइड जता पनि क्लिक एन्ड ड्राग गरेर गर्न सक्छौँ। यसलाई युज स्मल टास्क बार गरिएको छ, यसलाई अफ गरियो भने ठुलो ठुलो आइकन देखिन्छ, यसलाई यहाँ अन गरियो भने सानो आइकन देखिन्छ, र यसलाई हामी लक गरेर यसलाई क्लोज गरौँ। यो रह्यो डेस्कटपको ब्याकग्राउन्ड चेन्ज गर्ने पिक्चर राख्ने तरिका। राइट क्लिक गरेर पर्सनलाइजमा गएर ब्याकग्राउन्डमा गएर चेन्ज गर्ने। हामीले त्यसमा कलर अथवा कस्टम कलर गरेर हामी अरू कलरहरू पनि राख्न सक्छौँ। तपाईँ यो सोलिड कलर मलाई राख्नु छ भने क्लिक गर्ने, अनि त्यस पछाडि हामीले राखेको फोटो अथवा डेस्कटप ब्याकग्राउन्डलाई फिल गरेर भरि बनाउन सक्छौँ। फिट गरेर हामी त्यो फोटोलाई देखिने गरी राख्न सक्नु सक्छौँ। टायल गरेर टुक्रा टुक्रा टायल जसरी राख्न सक्छौँ, सेन्टर गरेर बिचमा मात्रै राख्न सक्छौँ। जस्तै क्लिक गरेर हेरौँ हामी, जस्तै यो फोटो अहिले बिचमा मात्र छ। फेरि यसलाई हामी चेन्ज गरौँ। ल, यति गरेर मैले कुनै एउटा पिक्चरलाई राखिदिएँ। अब ब्याकग्राउन्ड भइसरी चेन्ज गर्ने हो। अब अर्को कुरा हामीले बुझ्न आवश्यक चाहिँ थेम भन्ने हुन्छ। हामीले थेम चेन्ज गरेर पनि यो कम्प्युटरमा युज भएको कलर, त्यस पछाडि टेक्स्टको स्टाइल, फन्ट साइजहरू पनि हामीले चेन्ज गर्न सक्छौँ। जस्तै मैले फ्लावर भन्ने फन्टलाई क्लिक गरेँ, क्लोज गरेँ। अहिले मैले फ्लावर भन्ने थिमलाई युज गरेपछि यो तलको टास्क बार, यो टेक्स्टहरू, सबैको स्टाइलहरू अनि विन्डोजको स्टाइलहरू पनि चेन्ज भएर देखा पर्छ। अब यस पछाडि हामीले बुझ्नुपर्ने कुरा, यो डेस्कटप आइकनहरूलाई भ्यू गरेर लार्ज आइकन गर्दाखेरि ठुलो ठुलो आइकनहरू देखिन्छ, मिडियम आइकन गऱ्यो भने ठिक्कको र स्मल आइकन गऱ्यो भने सानो देखिन्छ। त्यस पछाडि सो डेस्कटप आइकन गर्यौँ भने त्यो राइटलाई हटायौँ, चेकलाई अनचेक गऱ्यौँ भने सबै डेटाहरू हराउँछ। अब फेरि भ्यूमा गएर हामीले सो डेस्कटप आइकन गर्न सक्छौँ। यहाँबाट सर्ट बाई गरेर नामको अनुसार हामी मिलाउन सक्छौँ, अल्फाबेटिकल नेमको अनुसार, साइजको अनुसार हामी मिलाउन सक्छौँ, आइटम टाइपको अनुसार, जस्तै डकुमेन्ट डकुमेन्ट एक ठाउँमा, टेक्स्ट टेक्स्ट एक ठाउँमा, फोल्डर फोल्डर एक ठाउँमा बनाउन सक्छौँ, र डेट मोडिफाइड, हामीले कहिले बनाएको हो त्यो फाइल, त्यो मितिको आधारमा त्यसलाई मिलाएर राख्न सक्छ। हामीले आइटम टाइपको आधारमा राख्यौँ भने हामीलाई सजिलो हुन्छ। अब अर्को कुरा रिफ्रेस छ, यो रिफ्रेस हामी सबैलाई थाहा छ, फ्रेस बनाउने काम गर्छ। त्यस पछाडि यो एनभिडिया कन्ट्रोल प्यानल छ, यो ग्राफिक्स हार्डवेयरको ड्राइभर हो। हामीले नेक्स्ट डेस्कटप ब्याकग्राउन्ड गरेर अर्को ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ। र अर्को अप्सन छ न्यूमा गएर हामीले नयाँ फोल्डर खोल्ने। हामीले फोल्डर खोल्दाखेरि यो फोल्डर के नाम दिने अथवा के डेटा राख्नको लागि बनाइएको भनेर हामीलाई अप्सन दिन्छ। मैले डेटा भनेर मात्रै राखेँ। यदि हामीले त्यसलाई बाहिर क्लिक गरेर अर्कै नाम रहन गयो भने हामी यसलाई राइट क्लिक गरेर रिनेम गरेर समेत नयाँ नाम दिन सक्छौँ। यो फाइल फोल्डरभित्र हामीले फाइल, डकुमेन्ट र अरू फोल्डरहरू समेत राख्न सक्छौँ। र यसलाई रिनेम गर्नको लागि सेलेक्ट गरेर फङ्सन बारमा रहेको F2लाई थिचेर समेत हामी यसलाई रिनेम गर्न सक्छौँ। यसलाई हामी चाहिएन भने डिलिट पनि गर्न सक्छौँ। त्यसको लागि हामी यसलाई सेलेक्ट गरेर किबोर्डमा रहेको डिलिट बटन थिचाएर समेत थिच्यो भने हामीले कन्फर्मेसन डायलग बक्स देखाउँछ, हामीले यस गऱ्यौँ भने त्यो डेटा डिलिट हुन्छ। र हामीलाई चाहिने डेटा यसरी मिस्टेकली डिलिट भएमा त्यसलाई फेरि रिटर्न ल्याउनको लागि अनडु डिलिट गर्नुपर्छ, जसलाई हामी किबोर्डमा रहेको कन्ट्रोल र जेड थिचेर फिर्ता गर्न सक्छौँ।
अथवा हामी राइट क्लिक गरेर अन्डु डिलिट गर्न सक्छौँ र हामीले गरिएको कामहरूलाई अन्डु रिनेम गर्दा अन्डु रिनेम, कपी गर्दा अन्डु कपी, डिलिट गर्दा अन्डु डिलिट, कट गर्दा अन्डु कट गरेर प्रत्येक टास्कहरूलाई हामीले अन्डु र रिडु गर्न सकिन्छ। रिडु गर्नको लागि हामीले डिलिट गरेको चिजलाई फेरि फिर्ता ल्यायो अथवा कपी गरेको चिजलाई फेरि फिर्ता ल्यायो, कट गरेको चिजलाई फेरि फिर्ता ल्यायो भने फेरि रिडु गर्न सकिन्छ। त्यसको लागि हामीले कन्ट्रोल वाई थिच्नुपर्छ। यो माइक्रोसफ्ट वर्ड अपरेटिङ सिस्टममा मात्र नभएर माइक्रोसफ्ट वर्डमा समेत लागु हुन्छ र वर्ड प्याड अनि नोट प्याडमा समेत लागु हुन्छ। यसलाई म छोडिदिन्छु, हामीलाई फोल्डर क्रिएट गर्न आइसकेको छ। हामी राइट क्लिक गरेर न्यू गरेर हामी सर्टकट क्रिएट गर्न सक्छौँ, कुनै पनि फोल्डरको सर्टकट। मैले सर्टकट क्रिएट गरेँ, ब्राउज गरेँ, जस्तै मलाई नेटवर्क भन्ने अथवा कुनै एउटा लाइब्रेरिजभित्रको पिक्चरभित्रको पिक्चरको सर्टकट मैले क्रिएट गरेँ, पिक्चर यहाँ आयो। यो क्लिक गरेँ भने मैले जुन भित्रको डिरेक्टरी हो त्यसमा डाइरेक्टली जान सक्छु। हो, यसरी मैले सर्टकट पनि क्रिएट गर्न सक्छु। अर्को अप्सन छ माइक्रोसफ्ट एक्सिसको डेटाबेस क्रिएट गर्न सक्छु, ड्रइङ फाइल क्रिएट गर्न सक्छु, स्प्रेडसिट क्रिएट गर्न सक्छु, एक्सेलको फाइल होइन, त्यसरी टेक्स्ट क्रिएट गर्न सक्छु। यस्तै गरी विभिन्न फाइलहरू मैले क्रिएट गर्न सक्छु। अब सबैभन्दा तल रहेको डिस्प्ले सेटिङ भन्ने अप्सनमा गयौँ भने हामी डिस्प्ले, यो हामीले डेस्कटप जुन देखिरहेछौँ यसको सेटिङ, यसको रिजोल्युसन चेन्ज गर्ने होइन, फन्टहरू चेन्ज गर्ने, कलरहरू चेन्ज गर्ने कुराहरू यहाँबाट मिलाउन सकिन्छ। जस्तै म यसको रिजोल्युसन चेन्ज गरेर देखाउँछु एउटा डेमोको लागि। यसरी यसको रिजोल्युसन चेन्ज भयो, तपाईँले देख्नुभयो होला। अब यसलाई हामी फेरि चेन्ज गरौँ। ओके, किप चेन्ज। यसरी हामीले रिजोल्युसन चेन्ज गर्न सक्छौँ। अब अर्को हाम्रो पर्सनलाइज भन्ने छ। अघि हामीले डेस्कटप ब्याकग्राउन्ड चेन्ज गरेको, थेम चेन्ज गरेको ठाउँमा हामी पुग्छौँ होइन, त्यहाँबाट हामी थेम चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ, विन्डोजको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ, स्टार्ट मेन्यु चेन्ज गर्न सक्छौँ, स्टार्ट मेन्युको कुराहरू होइन, र टास्क बारको अप्सनहरू पनि हामी चेन्ज गर्न सक्छौँ। यस पछाडि हामीले जान्नुपर्ने कुरा भनेको विन्डोज एक्सप्लोरर हो। विन्डोज एक्सप्लोरर हामीले किबोर्डमा रहेको विन्डो की र यी थिचेर पनि स्टार्ट गर्न सक्छौँ, अथवा हामीले यहाँ तलको फोल्डर जस्तो ठाउँमा पनि क्लिक गरेर निकाल्न सक्छौँ, अथवा हामीले माई कम्प्युटर अथवा कम्प्युटर भनेर दिएको हुन्छ डेस्कटपमा, त्यसलाई डबल क्लिक गरेर समेत क्रिएट गर्न सक्छौँ। मैले एक्सप्लोरर अन गरिसके पछाडि यहाँ मिनिमाइज टास्क बारमा लुकेर बस्छ, म्याक्सिमाइज र क्लोज देखा पर्छ, र मैले कुन फोल्डर अथवा फाइल खोलेको छु अथवा ड्राइभ खोलेको छु त्यसको डिटेल लेफ्ट साइडको सबैभन्दा माथि नेम दिएको हुन्छ। त्यस पछाडि लेफ्ट साइडतिर हामीले नेभिगेसन पेन दिएको हुन्छ, जसभित्र हामीले माई कम्प्युटर, माई डेस्कटप, माई डकुमेन्ट, माई डाउनलोड, माई पिक्चर, म्युजिक, भिडियोज र हाम्रो ड्राइभहरू देखाइएको हुन्छ। ड्राइभ भनेको पार्टेसन हो, जस्तो फ्ल्याटमा हामी कोठा कोठा वाल लाएर छुट्याउँछौँ, त्यसरी कम्प्युटरको हार्ड डिस्कलाई लोजिकल्ली पार्ट पार्ट छुट्याइएको हुन्छ काम गर्नको लागि, त्यसलाई हामी ड्राइभ भनेर जान्दछौँ। अब ड्राइभभित्र अथवा फोल्डरभित्र फाइलहरू हुन्छन्, डेटाहरू हुन्छन्, यसरी म्यानेज गरेर राखिएको हुन्छ। अब हामीले यो कुरालाई पनि बुझ्यौँ, यसलाई क्लोज गरिदिउँ। अब हामी राइट साइडमा को सबैतिर सबैभन्दा तल रहेको क्लकमा जाउँ। यो क्लकमा गएर हामीले डेट एन्ड टाइम चेन्ज गर्न सक्छौँ, यहाँ हामीले क्लिक गर्दाखेरि हुन्छ, अथवा यही कुरालाई हामीले कन्ट्रोल प्यानलमा गएर पनि चेन्ज गर्न सक्छौँ। कन्ट्रोल प्यानलमा जानको लागि हामीले
विन्डो की थिचेर सिओएन टिआरओएल गरेर इन्टर पनि गर्न सक्छ। यसमा गएर हामीले डेट एन्ड टाइम भित्र गएर डेट एन्ड टाइमलाई कन्फिगर गर्न सक्छौँ। मैले डेट एन्ड टाइममा क्लिक गरिसके पछाडि डेट एन्ड टाइम चेन्ज डेट एन्ड टाइम भनेर दिन्छ। हामीले यहाँ मिनेट आवर्स मिनेट सेकेन्ड र एएमपिएम चेन्ज गर्न सक्छौँ। हामीले क्यालेन्डर पनि चेन्ज गर्न सक्छौँ, मन्थ इयर र डेट। अथवा हामीलाई एक्ज्याक्टली थाहा छैन भने हामी आफू बसेको लोकेसन, जस्तै हामी अहिले काठमाडौँमा छौँ, काठमाडौँमा क्लिक गरेर ओके गरेँ र यसलाई मैले अपडेट गरेँ भने पनि यसले गरिदिन्छ। इन्टरनेट टाइममा जाने, सेटिङमा जाने र यहाँ कुनै एउटा तिनवटा दुईवटा सर्भर दिएको छ, यसमध्ये अपडेट गर्ने र सिङ्क्रोनाइज विथ द इन्टरनेट टाइम सर्भर गरेपछि यसले आफै डिटेक्ट गरेर हाम्रो इयर मन्थ डेट र आवर्स मिनट्स देखाउँछ। ओके गरेँ। अब हामीले सिक्नुपर्ने अर्को कुरा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। अर्को भिडियो हेर्नुहोला र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।